प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ पूर्वी नेपालमा, रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.com बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, हामीले केही दिन यता मुलुकको समृद्धिका लागि, मुलुकको विकासका लागि, मुलुकको पूर्वाधार निर्माणका सन्दर्भमा अनि समग्रतामा भारतले मिचेको कालापानी, लिम्पियाधुरा, लिपुलेख सहित नेपालका विभिन्न सीमावर्ती क्षेत्रको अतिक्रमित जमिन फिर्ता ल्याउने सन्दर्भमा चीनको भूमिका के हुन सक्छ, चीन अब कसरी, कुन रूपमा प्रस्तुत हुन सक्छ नेपालको सन्दर्भमा भन्ने विषयमा बहस निरन्तर गर्दै आएका छौँ। कि यो बिचमा हामीले देख्यौँ संविधान संशोधन प्रस्ताव, संविधान संशोधनको कार्यसूची जुन यसअघि सङ्घीय संसदले निर्धारण गरेको थियो, त्यो कार्यसूची अन्तिम समयमा आएर हट्यो र यही बिचमा श्याम शरण नेपाल आए भनियो, उनको दौडधुप देखियो र भारतीय सञ्चार माध्यमहरूले समाचार छापे नेपाल सरकारले दाबी गरिराखेको उनीहरूकै भाषामा भारतको भूमि लिम्पियाधुरा, लिपुलेखसँग सम्बन्धित दाबी नेपालले छाड्यो। नेपाल सरकार पछि हट्यो, संविधान संशोधन प्रस्ताव फिर्ता लियो जस्ता विषयमा समाचार समेत आइरहँदाखेरि आज पनि हामी यो नेपालको समस्या सम्बोधनको प्रश्नमा चीनले कस्तो भूमिका निर्वाह गर्न सक्छ, यसका लागि अहिले चलिराखेको चिनिया जनकङ्ग्रेसको वार्षिक अधिवेशन, चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलनबाट हुने निर्णयहरूबाट कस्तो प्रभाव पर्न सक्छ भन्ने विषयमा हामी जोडिराखेका छौँ। हामीसँग नेपाल चीन मामिलाका विज्ञ दीपक सरकार यति बेला सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी समग्रतामा नेपालको विकासमा चीनको भूमिका के हुन सक्छ भन्ने प्रश्नमा जोडिन खोजिराखेका छौँ, अथवा चीनले गर्ने निर्णयबाट भारतको जुन व्यवहार देखिराखेको छ, अझ चीन र भारतका सन्दर्भमा पछिल्लो समयमा आएको सीमा विवादलाई लिएर जुन रूपमा अमेरिकाले भूमिका खेल्न खोजिराखेको छ, त्यो सन्दर्भमा के भूमिका हुनसक्छ, के देखिन सक्छ, त्यसको प्रभाव नेपालमा के पर्न सक्छ भन्ने सन्दर्भ नै हो। किनकि जब जब चीनसँग हामी नजिक हुन्छौँ त्यति बेला भारतसँगको सम्बन्ध बिग्रिराखेको हुन्छ, तिक्ततापूर्ण भइराखेको हुन्छ, संशयपूर्ण बनिराखेको हुन्छ। त्यही परिवेशमा अहिले हामी छौँ, त्यही परिस्थितिमा अहिले हामी छौँ। जब जब भारतसँग हाम्रो तिक्तता र समस्या बढ्दै जान्छ त्यति बेला स्वाभाविक रूपमा चीनको भूमिका नेपालमा अलिकति बढी खोजिराखिएको देखिन्छ। त्यसकारण यो सङ्कटको बेलामा सङ्कटको सारथी बन्दै आएको चीनले अब नेपालको मामिलामा के गर्न सक्छ र चीनको अहिले चलिराखेको यो जनकङ्ग्रेसको बैठकबाट हुने निर्णयको प्रभाव नेपालमा कस्तो पर्न सक्छ। नेपाल चीन मामिलाका विज्ञ दीपक सरकार टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दीपकजी नमस्ते। हजुर, स्वागत छ यहाँलाई। धन्यवाद। नेपालमा जब जब भारतका सन्दर्भमा नकारात्मक धारणा बढेर जान्छ, नकारात्मक जनमत बढेर जान्छ, अथवा नेपालको मामिलामा जब भारतको भूमिकाका सन्दर्भमा संशयपूर्ण टिका टिप्पणी हुन्छन् स्वाभाविक रूपमा, त्यसपछि नेपालीले चीनले त केही गर्देला, चीनको भूमिका केही होला, अब त यो भारतले केही गरिदिइहाल्यो भने पनि हामीसँग चीन छ भन्ने खालको एउटा हाम्रो त्यो फिलिङ सधैँ जोडिएर आउँछ। यो यही मनोभावनाकै बिचमा अहिले जुन चिनिया जनकङ्ग्रेसको सम्मेलन चलिराखेको छ, अब यो सम्मेलनबाट चीनले गर्ने केही बुँदाहरू पारित गर्ला, त्यस पछाडि त्यसको प्रभाव नेपालमा पर्ला, यो अपेक्षा हामी गरिराखेका छौँ। के देख्नुहुन्छ तपाईँले अहिले चलिराखेको जनकङ्ग्रेसको सम्मेलन, वार्षिक अधिवेशन, अनि त्यसपछि नेपालले पाउन सक्ने अथवा छिमेकीहरूले पाउन सक्ने लाभ? पहिलो कुरो, यो अहिले दुई अधिवेशन भन्छन् उनीहरू चिनिया उसमा चाहिँ। एउटा चाहिँ यो चिनिया राष्ट्रिय जनसभा एनपिसी, नेसनल पिपुल कङ्ग्रेस भइहाल्यो। अर्को चाहिँ चिनिया राजनीतिक परामर्शदात्री सभा सिपिसिसीको, यो दुईटा चाहिँ समानान्तर रूपमा हुने यो अधिवेशन हो। त्यसैले दुई अधिवेशन भनेर बुझिन्छ। यो वर्ष चाहिँ यो अधिवेशन झन्डै 2 महिनापछि
हुँदैछ पूर्व पहिलेको नियमित मार्चमा हुनु पर्थ्यो। किनभने कोभिड-19 को कारणले भएको छ यो चाहिँ। अब यसमा चाहिँ यो 2 अधिवेशनमा एउटा पाटो चाहिँ यो परामर्शदात्री सभाले सुझाव दिने राष्ट्रिय जनकांग्रेसलाई समसामयिक विषयहरूमा, राष्ट्र निर्माणका विषयहरूमा अनि थुप्रै सरोकारका विषयहरूमा सुझाव दिने गरिन्छ। त्यो चाहिँ झन्डै तपाईँको यो वर्ष सुझाव यसो हेर्दाखेरि 5000 विभिन्न विषयमा त्यस्ता सुझावहरू सूचीकृत भएको छ। र अर्को चाहिँ राष्ट्रिय जनसभा जसले चाहिँ अब चीनको चाहिँ सर्वोच्च विधायिका पनि हो त्यो, त्यसले चाहिँ समसामयिक देशको परिस्थितिहरूमा नीति निर्माणदेखि लिएर आफ्ना लक्ष्यहरू निर्धारण गर्ने, विकासका आधारहरू, विकासका नीतिगत निर्णयहरू गर्ने गर्दछ। अब यो पटक चाहिँ विशेष गरी अब यसो हेर्दाखेरि चाहिँ पहिलो कुरो त कोभिड-19 हो। संसारभरि यसको एउटा कोभिडले पुर्याएको असर अनि चीनको अनुभव, चीनले पनि यो कोभिडको ठुलो मार बेहोरेको छ, त्यसमा नियन्त्रणमा चीनको भूमिका, चीनले खेलेको भूमिका भयो अनि त्यसको अर्थतन्त्रमा पर्ने असरहरू विश्वव्यापी रूपमा र चिनी अर्थमा पर्ने कुराहरू र अब आउने दिनहरूमा कोभिड-19सँग जान सक्ने, त्यसलाई नियन्त्रण गर्ने र त्यसलाई अरू ढङ्गबाट कसरी सम्बोधन गर्ने, अर्थतन्त्रमा, सामाजिक जीवनमा यस्तो कुरा एउटा भयो भने। अर्को कुरो चाहिँ यो वर्ष चाहिँ 13औं पञ्चवर्षीय यो आयोजनाको अन्तिम वर्ष पनि हो र अर्को यिनीहरूको चाहिँ 2020 को लक्ष्य छ एउटा गरिबी निवारण चीनको। अब यो वर्ष 2020 भइहाल्यो, यसमा चाहिँ अब केही महिना अझ बाँकी छ र गरिबी निवारणमा उनीहरूको लक्ष्य हासिल गर्न बाँकी कामहरू गर्ने र सँगसँगै समुन्नत समाजको व्यवस्था गर्ने भन्ने जुन लक्ष्य छ यो हो मुख्य कुरो। र अनि तेस्रो कुरो चाहिँ अब चीनले विश्वव्यापी रूपमा अघि सारेको एउटा अभियान BRI जो चाहिँ संसारको एउटा चाहिँ सरकारको र अब संसारकै एउटा सम्पदाको रूपमा रह्यो त्यो अभियान, त्यो बारे एउटा निर्णय गर्ने हो। अब छिमेक नीतिका सन्दर्भमा अथवा विशेष गरी भारतसँग पनि चीनको अहिले पछिल्लो समयमा त्यो ढङ्गबाट समस्या देखिएको छ सीमा क्षेत्रमा। हामी पनि सीमाकै पिरोलोमा अहिले छौँ, भारतसँगै जोडिएको सन्दर्भ र लिपुलेखमा पुग्दाखेरि चीनसँग पनि जोडिएको सरोकार रह्यो। यो मामिलामा लिने जस्तो छिमेकी पहिलो अथवा छिमेकी समृद्ध हुनुपर्छ भन्ने खालको जुन एउटा चीनको नीति छ, त्यस आधारमा हेर्दाखेरि हामीले केही अपेक्षा गर्न सक्छौँ? पहिलो कुरो त यस्तो छ, हामीले के बुझ्नुपर्छ भने अहिलेको समस्या, हामीले यहाँ तपाईँले उठाउनु भएका समस्याहरू चाहिँ हाम्रो अहिले दुई पक्ष हो। पहिलो कुरो किनभने त्यो स्पष्ट भएको कुरा हो। चीनको पनि एउटा परराष्ट्र नीतिको एउटा राम्रो पक्ष के छ भने कसैको आन्तरिक मामलामा र कसैको द्विपक्षीय मामलामा हस्तक्षेप नगर्ने, यो कुरोमा उनीहरू विश्वास गर्छन् र उनीहरूको पछिल्लो प्रतिक्रिया पनि त्यही छ। पहिला द्विपक्षीय रूपमा वार्ताबाट, डायलगबाट, संवादबाट चाहिँ समस्या हल हुनुपर्छ भन्ने छ। र अब यहाँ कोहीले त्रिदेशीय कुरा पनि उठाएकै छन्। त्रिदेशीय त्यतिखेर हुन्छ जतिखेर त्यो त्रिदेशीयको मामला अगाडि आउँछ। अहिले त द्विदेशीय मामला मात्र अगाडि आइरहेको छ। त्यसैले अब चीन हाम्रो असल मित्र हो। उनीहरू सदैव चिनिया सरकार, नेपाली जनताहरूको जे गर्दा भलो हुन्छ, चिनिया उनीहरू चाहिँ नेपाली जनताको साथमा छन्, अर्थात् नेपाली जनताले गर्ने निर्णयहरू नै उनीहरूले अनुमोदन गर्ने हो, समर्थन गर्ने हो। हजुर हजुर। त्यस हिसाबमा यो हामीले जस्तो भनिराखेको चाहिँ चीनको भूमिका चाहियो भनेर पछिल्लो समयमा जब चीनले यो आन्तरिक मामिला हो, दुई देशको बिचको मामिला हो भनेर विज्ञप्ति निकालिसक्दाखेरि भूमिका त्यतिकै हो चीनको, त्योभन्दा बाहेकको भूमिका अपेक्षा गर्न हुँदैन हामीले। त्यो त के हुन्छ भने होइन, त्यो त डिप्लोमेटिक नोट्सहरू, डिप्लोमेटिक वक्तव्यहरू, त्यो धेरै कुराहरू तपाईँ हामीले जस्तो स्पष्ट रूपमा अथवा त्यसको चाहिँ ठाडो शब्दमा अथवा चाहिँ त्यो त्यसरी आउने कुरो पनि भएन होइन। सबभन्दा पहिलो कुरो पहिला अघि भने पहिला हामी हाम्रो अर्को छिमेकी देश भारतसँगको यो जुन अहिलेको समस्या छ त्यो चाहिँ वार्ताबाट हामीले टुङ्गाउनु पर्यो। चीनलाई अहिले आमन्त्रण गर्ने होइन यो समस्या मेरो विचारमा चाहिँ। पहिला हामी आफ्नो क्षमता, आफ्नो राष्ट्रिय अडान र हाम्रो अखण्डतालाई
सिरोपर गरेर यसमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। अब जस्तो हामीले हाम्रो अर्थतन्त्र जुन रूपमा अहिले सङ्कुचित भइराखेको छ, विशेष गरी भारत सङ्घको समस्या पनि भयो, कोभिड-19ले सिर्जना गरेको समस्या पनि भयो, विश्व श्रम बजारमा आइराखेको त्यो सङ्कट पनि भयो, यी सबै कारणले गर्दा जुन रूपमा हाम्रो अर्थतन्त्र सङ्कुचित भइराखेको छ, हामी एकदमै कठिन अवस्थामा छौँ भन्दै गर्दाखेरि यो सङ्कटलाई हामीले चीनसँग लगेर कसरी जोड्न सक्छौँ? अब लाभ लिने कुरा गरौँ न त, चिनिया जनकङ्ग्रेसको यो चल्दै गर्दाखेरि। अब कोभिड-19को त यसले विश्व अर्थतन्त्रमै एक प्रकारको एउटा विषम परिस्थिति नै ल्याएको छ होइन। तपाईँको चाहिँ अहिलेको आर्थिक केन्द्रहरू जसलाई हामी विश्व अर्थतन्त्रमा आर्थिक केन्द्रहरू भनेर भनिएका देशहरू जस्तो अमेरिका भयो, पश्चिमेली कतिपय देशहरूलाई पनि यसले चाहिँ आफ्नो एउटा हैसियत देखाइदियो होइन। र अब चीन त एउटा विकासशील देश हो। अब विकसित देश भनेकाहरूको अर्थतन्त्र त डामाडोल भइसकेको छ। अब यसले गर्दाखेरि चीन यो अहिलेको अहिलेको यो जनकङ्ग्रेस परामर्शदात्री सम्मेलन र राष्ट्रिय जनसभाको बैठकले पनि यो चिनिया अर्थतन्त्रलाई कसरी चलायमान बनाउने र यसलाई चाहिँ यो विश्व अर्थतन्त्रसँग स्पष्ट रूपमा र एउटा चाहिँ बलियो रूपमा कसरी जाने भन्ने एउटा उनीहरू रूपरेखा तयार गर्दै छन्। त्यो एजेन्डामा छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि नेपाल जस्तो साना देशहरू अनि अरू विकासशील देशहरू एकगठ भएर यो आउने अर्थतन्त्रको विषम परिस्थितिलाई संयुक्त रूपमा झेल्नु त पर्छ नै। यो यसको लागि चीनको भूमिका अहम भूमिका छ। अब कतिपय विदेशी पश्चिमेली भनौँ न, पश्चिमेली अर्थविदहरू त अब अहिलेको अर्थतन्त्रको केन्द्र नै चीन हुन्छ भन्ने, शक्ति राष्ट्रको रूपमा चीन आउँछ भन्ने छ। त्यो हुनुको के दुई तिनवटा कुराहरू छ। एउटा चाहिँ राजनीतिक स्थायित्व चीनभित्रको, अनि चिनियाहरूको चाहिँ योजनाबद्ध विकास र निर्माणका कुराहरू, पूर्वाधारका तयारीहरू। यसले गर्दा चीनको अर्थतन्त्र चाहिँ अरूले सोचे भन्दा बढी स्थिर छ र अगाडि बढ्छ जस्तो लाग्छ। र त्यो चाहिँ स्वाभाविक रूपमा छिमेकीको हैसियतले नेपालमा त्यसको सकारात्मक असर पर्छ नै। अब जो नयाँ परिस्थितिमा यो चीनको जुन श्रेष्ठता, सम्भावित श्रेष्ठताको कुरा तपाईँले पनि गर्नुभयो, अहिले पश्चिमा देशहरूबाट अथवा विज्ञहरूबाट त्यही खालको प्रक्षेपण पनि भइराखेको छ। त्यो जुन चिनिया श्रेष्ठतासँग हामी जोडिनु पर्यो के? अब कसरी जोडिने? चीनबाट एउटा रेल आयो, सामान आइपुग्छ, अब सिंगाछीसम्म रेलको डिब्बाभरि सामान आए मात्रै भनिराखेका छौँ हामीले। अब उता चीनको विकास त्यहाँसम्म आइपुगेर हामी त्यहाँबाट लाभ लिन सक्ने अवस्था त होइन होला। हामीले लाभ लिनका लागि के गर्न सक्छौँ? उनीहरूको मानसिकता के देखिन्छ चिनियाहरूको मानसिकता? पहिलो कुरो हामीले के बुझ्नुपर्छ भने अब चीनसँगको सम्बन्धमा हामी बिआरआईको एउटा पक्षधर भइसक्यौँ होइन। र बिआरआईले पनि धेरै एउटा समृद्धि बाँड्ने भन्ने एउटा जुन अभियान हो यो, अब त्यो समृद्धि बाँड्ने उनीहरूको योजनासँग हामी कसरी समाहित हुन सक्छौँ, कसरी त्योसँग जोडेर जान सक्छौँ भन्ने कुरो त हाम्रो नीति निर्माता, हाम्रा अगुवाहरू, हाम्रा राजनेताहरूले र राजनीतिक पार्टीहरूले एउटा स्पष्ट खाका बनाउनुपर्छ। त्यो चाहिँ के छ भने हाम्रो समृद्धि, जनताको, नेपाली जनताको समृद्धिलाई कसरी अगाडि बढाउने भन्ने हामी स्पष्ट हुनुपर्छ। हामी स्पष्ट भइसकेपछि स्वभावतः छिमेकीहरू, चीन अरू हाम्रा मित्र राष्ट्रहरू त्यसमा गाँसिन आउँछन्। पहिला हामी स्पष्ट हुनु पर्यो, हाम्रो धरातल स्पष्ट हुनु पर्यो, हामी के गर्न चाहन्छौँ भन्ने कुरा हुनु पर्यो। जस्तो अब मुख्य कुरो चाहिँ विकासका पूर्वाधारहरू हामीले स्पष्ट रूपमा भन्नु, हाम्रो लागि आवश्यक पूर्वाधारहरू यी हुन्, हामी यसरी जान सक्छौँ। हाम्रा यो नीतिगत र प्रक्रियागत हाम्रो चाहिँ उद्देश्यहरू स्पष्ट हुनु पर्यो क्या। त्यही त हामीले के गर्न, त्यसलाई आमन्त्रण गर्न अगाडि तपाईँ हामी कति तयार छौँ त? हाम्रा कर्मचारी तन्त्रको प्रक्रियाको कुराहरू, हाम्रा चाहिँ राजनीतिक स्वभावहरू, सबै कुराहरू यसमा चाहिँ त्यो सेरोफेरोमा आउँछ। त्यसलाई त्यो हामी स्पष्ट गर्न सक्यौँ। अहिलेसम्म हामीले गर्न एक ठाउँमा छ। हजुर, अहिलेसम्म हामीलाई दिएका सुविधाहरू, लाभहरू हामीले लिन सकेका छौँ अपेक्षा गर्दै गर्दाखेरि? अनि यस्तो छ, कतिपय कुराहरू अब यो बिआरआई त भर्खर गत वर्षदेखि अलि चलायमान भएको छ नेपालमा। तर त्यति स्पष्ट अझ मैले अघि नै भने नि हामी कसरी तयार भइरहेको छौँ। चीन त अब उहाँ अफ्रिका बिआरआईकै सेरोफेरोमा अफ्रिका पुगिसक्यो। अफ्रिकै मुलुकहरूसम्म उनीहरूको मित्रवत र विकास समृद्धि चाहिँ सेयर गर्ने अभियानमा पुगिसकेका छन्। अब हामी कहाँनिर छौँ यो हामीले मूल्याङ्कन गर्नु पर्यो
र हाम्रा नीति निर्माताहरूले हाम्रा अगुवाहरूले यो कुरो स्पष्ट भन्नु पर्यो, हामी यहाँनिर छौँ है, अब हामी यसो गर्नु पर्यो भन्दाखेरि चाहिँ राम्रो होला जस्तो लाग्छ। अर्को यो शान्तिपूर्ण सहअस्तित्वको बाटोमा चीन अगाडि बढ्ने भन्ने एउटा उनीहरूको त्यो सम्बोधनका क्रममा आइराखेको यो शब्दावली बहुतै प्रयोग भइराखेको देखिन्छ। शान्तिपूर्ण सहअस्तित्वको बाटोमा अग्रसर हुँदै गर्दाखेरि अहिले सिङ्गो एसियामा देखिराखेको यो जुन सीमासँग सम्बन्धित अथवा सामरिक महत्त्वसँग जोडिएका जुन प्रश्नहरू छन् त्यो प्रश्नमा चीनले के गर्न सक्छ, के गर्नुपर्छ? होइन, पहिलो कुरो अब हरेक राष्ट्रसँग आफ्नो अखण्डता जोगाउने अथवा त्यसको प्रतिरक्षा गर्ने अधिकार चाहिँ राख्छ नै होइन। सबै देशलाई आफ्नो सार्वभौम कुराहरू, राष्ट्रिय अखण्डता कुराहरू, राष्ट्रिय कुराहरू प्यारो लाग्छ पनि। र त्यसमा पनि अब चीन चाहिँ यो एसियाको अलि ठुलो देश र पहिल्यैदेखि चीनलाई घेर्ने नीति अब पश्चिमीहरूको त छ थुप्रै, अब त्यो हामी अहिले त्यो कतिपय कुराहरू यहाँ बहस नगरौँ त्यो विषयमा नगरौँ। तर मुख्य कुरो के हो भन्दाखेरि चीनले आफ्नो अखण्डता जोगाउन गरेका प्रतिरक्षाका उसको स्वाभाविक अधिकार पनि हो र चीनभित्रको आन्तरिक मामलामा हस्तक्षेप गर्ने, चाहे त्यो हङकङको मामलामा होस्, ताइवानको मामलामा होस्, अरू मामलामा होस्, त्यो खेल चाहिँ खेल्न खोजिरहेछ पश्चिमीहरू। त्यसको निहित उद्देश्य चाहिँ के हो भने त्यो अस्थिरता ल्याउने। अस्थिरता ल्याइसकेपछि चीनको अहिलेको आर्थिक विकास, सामाजिक विकास अनि एसियाकै विकासहरूमा त्यसको नकारात्मक र प्रभाव पर्छ नै त्यो अस्थिरताले। यो तर्फ चाहिँ सबै देशहरूले आफ्नो प्रतिरक्षालाई सुदृढ गर्ने, आफ्नो राष्ट्रिय जीवनलाई बलियो बनाउने अनि समृद्धि गर्ने त यो स्वाभाविक कुरो हो। अब अन्त्यतिरै छौँ हामी। पछिल्लो समयमा विशेष गरी मानव जातिको स्वास्थ्य सरोकारसँग जोडिएको एउटा प्रश्न, जुन प्रश्नमा जे गर्यो चीनले पछिल्लो समयमा आफूले भोगेर पनि त्यो अहिले विश्वले देखिराखेको छ, हामीले सुरुमा पनि चर्चा गऱ्यौँ। अब यो आपतकालीन प्रतिक्रिया क्षमता बढाउनु पर्ने रहेछ सम्पूर्ण विश्वमा भनिराखिएको छ। अझ नेपाल जस्ता देशका हकमा त कुनै मानिस कोरोना लागेर मरेको 7 दिन पछाडि रिपोर्ट आएर यसलाई त कोरोना लागेर छ भन्ने ढङ्गबाट हामी गुज्रिराखेका छौँ। अब यो चीनको त्यो क्षमता, चीनको त्यो प्रविधि, चीनको त्यो अनुभवलाई हामीले यो आपतकालीन प्रतिक्रिया क्षमता वृद्धिका सन्दर्भमा जोड्नु पर्यो। कसरी जोड्न सकिन्छ, हामीले के गर्न सक्छौँ र चीनले के गरिदिन सक्छ हाम्रा लागि? पहिलो कुरो चाहिँ यो कोभिड-19 को मात्रै भएन, सबै कुराहरू, धेरै कुराहरू जस्तो भूकम्पै हामीले भोग्यौँ, अब बाढी पहिरोको सम्मुखमा हामी छौँ। मैले यो कोभिडबाट जोड्न खोजेँ यसमा पहिला। कोभिड-19 को संसारभरि जुन यसको असर देखियो अनि त्यो असरले धेरै देशहरूको सामाजिक जीवन, स्वास्थ्य जीवन, राज्यले गरेको स्वास्थ्य नीतिहरू चाहिँ फितलो देखाइदियो। इभेन तपाईँ न्युयोर्कमा भएको असरबारे न्युयोर्कको मेयरको कुराहरू सुन्नुभयो भने, त्यहाँको अवस्था सुन्नुभयो भने एउटा कतिले त ड्रिमल्यान्ड जस्तो भएको अमेरिकाको हालत त्यस्तो छ। अर्थात् स्वास्थ्य सेवा, जनता बिचमा पुग्न सक्ने स्वास्थ्य सेवा कमजोर छ। अब त्यही कुरो चीनमा अहिले चाहिँ हेर्नुहोस् 80वटा भन्दा बढी देशलाई यो कोभिडको चाहिँ औषधि उपचारदेखि औषधि साधनदेखि लिएर औषधिसँग सम्बद्ध अरू सबै कुराहरू सहयोग गरिरहेको छ 80वटा मुलुकमा, भन्दा बढी मुलुकमा। त्यो चाहिँ कोभिडसँग लड्नको लागि। त्यसको अर्थ के हो भन्दाखेरि चिनियाहरूको स्वास्थ्य सेवामा उनीहरूको लगानी राज्यले प्राथमिकता दिएको क्षेत्र हो भन्ने कुरा स्पष्ट भयो। र त्यो सँगसँगै अरू आपतकालीन, तपाईँले बाढी पीडित भन्नुभयो, भूकम्पकै कुरा गर्नुभयो, यस्तामा चिनियाहरूको एउटा चाहिँ एउटा सञ्जाल छ, नेटवर्क, जुन चाहिँ दैवी प्रकोप, यस्ता अरू प्रकोप, प्राकृतिक प्रकोपहरूसँग जुझ्ने एउटा चाहिँ क्षमताको विकास गरेका छन् तिनीहरूले। र त्योबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। जस्तो अब हामी कहाँ पनि यो के अरे विपत्ति उद्धार के गृह मन्त्रालय अन्तर्गत छ, त्यसलाई अलिकति फरक बनाएर एउटा ठुलो केन्द्रको रूपमा विकास गर्नुपर्छ। त्यो चाहिँ चिनिया अनुभवबाट सिक्नुपर्छ। जस्तो तपाईँ छेङ्डु जानुभयो भने त्यहाँ यो यस्तो खालको प्रकोप, डिजास्टर को चाहिँ यस्ता प्रकोपहरूलाई कसरी नियन्त्रण गर्ने, कसरी उद्धार कार्यलाई परिचालन गर्ने, त्यस्तै त्योसँग सम्बद्ध औजारहरू, त्योसँग साधन स्रोतको व्यवस्थापन कसरी गर्ने, विकास कसरी गर्ने, यस्ता एउटा सेन्टरहरू तपाईँ छेङ्डुमा सम्म गएर पनि देख्न सक्नुहुन्छ। ठाउँमा पनि छ चिनको। हो, त्यस्तो
अनुभवहरू लिएर हामीले पनि अब हामी कहाँ कहिले चाहिँ बाढी पीडितको तराईतिर आउने अनि भुक्षयहरू हुने पहाडतिरको भयो अनि भूकम्प जस्ता कुराहरू अहिले रोग व्याधिकै कुराहरू यस्तोबाट हामीले चीनबाट धेरै सिक्न सक्छौँ। यसको लागि चाहिँ हामीले एउटा राम्रो संयन्त्र बनाएर अगाडि बढ्यौँ भने मलाई लाग्छ चीनले सहयोग गर्न चाहिँ पछि हट्दैन। ऊ तयार देखिन्छ सधैँ, तर हामीमा त्यो खालको प्रतिबद्धता र ऐक्यबद्धता छैन। प्रतिबद्धता पनि चाहियो एउटा कुरो। अरू कुरो हामी स्पष्ट हुनु पर्यो, हाम्रो कुराहरू चाहिँ हाम्रो अभियानहरू, हाम्रो लक्ष्यहरू, हाम्रो उद्देश्यहरू त्यो स्पष्ट हुनु पर्यो क्या। हामी के गर्दैछौँ, के गर्न चाहन्छौँ र हामी चीनबाट के सिक्ने, के चाहने, त्यो चाहिँ। तर यसमा हाम्रो चाहिँ चीनसँगबाट के सिक्ने, सुन्नुहोस्, त्यसमा के हुनु पर्यो भने हामीले सधैँ चाहिँ जनता केन्द्रित, जनता नै पहिलो प्राथमिकता भन्ने चाहिँ सोचबाट बढ्नु पर्यो क्या, सबभन्दा पहिलो कुरो। अहिले पछिल्लो समयमा चीनसँगबाट धेरै अपेक्षा, चीनबाट हामीले ल्याउन सक्छौँ, चीनबाट हामीले सिक्न सक्छौँ, चीनबाट हामीले भित्र्याउन सक्छौँ भन्दै गर्दाखेरि पछिल्लो समयमा जुन रूपमा नेपालकै भूमिमा पश्चिमाहरूको मुभमेन्ट बढिराखेका छ, चीन विरोधी गतिविधिहरू बढिराखेका छन्, जातीय भेदभावका कुराहरू लगेर चीनसँग अथवा मानवाधिकारको कुराहरू लगेर चीनसँग जोडिँदैछ नेपालबाट भनेर जुन एउटा चासो र सरोकार व्यक्त भइराखेको छ, त्यसलाई पनि हामीले सम्बोधन गरिदिनुपर्छ होला नि। अब यस्तो छ, मानवाधिकारको कुरो त तपाईँ अब त क्लियर, धेरै कुरो त क्लियर भइसक्यो। पहिला मानवाधिकार भनेको एउटा राजनीतिक सङ्गठन, एउटा झुन्ड जनताहरूको एउटा सङ्गठन गर्ने, एउटा राजनीतिबाट अभिप्रेत हुने गतिविधि जस्तो मात्रै देखिएको थियो। वास्तवमा जीवनसँग, जीवन पद्धतिसँग जोडेर चाहिँ पश्चिमले हेरेन। अहिले जुन राजनीतिक प्रोपोगन्डाको रूपमा मात्रै त्यसलाई बढाइदियो क्या मानवाधिकार भन्ने कुरो। पछि अब त सबैतिर जोड्यो नि, तपाईँको सामाजिक जीवनको सबै पछि बाल वृद्धादेखि लिएर तपाईँको सबै खाले युवती युवक र अरू सबै खाले उमेरका जनताहरूको स्वास्थ्य, शिक्षा र अरू विकासमा सहभागिता, राष्ट्र निर्माणमा सहभागिता लगायत सबै कुराहरूको चाहिँ जोडिया छ। अब तपाईँ चीनमा जानुभयो भने त्यो कुरो चाहिँ स्पष्ट रूपमा हेर्न सक्नुहुन्छ। त्यहाँको विकास, त्यहाँको चाहिँ मानवाधिकारसँग उनीहरूको सूचाङ्क हेर्नुभयो भने अहिले धेरै राम्रो छ। हजुर हजुर। अब जस्तै युवाहरूकै कुरा गर्नुहोस् न, अहिले यो वर्ष तपाईँको उनीहरूको झन्डै 90 लाख युवाहरू चाहिँ ग्रेजुएट हुन्छन्। अब उनीहरूको रोजगारको कुरो छ, त्यो 80-90 लाख, झन्डै 1 करोडको हाराहारीको चाहिँ युवाहरूको लाई रोजगार दिने, त्यो चाहिँ अहिलेको उनीहरूको लक्ष्य छ यो वर्ष। किनभने उनीहरूलाई कसरी व्यवस्थापन गर्ने, यस्ता कुराहरू जुन चाहिँ जीवन पद्धति, जीवन मूल्य मान्यतासँग जोडेको कुराहरू, यो चाहिँ चिनियाहरूको अनुभव हामी सेयर गर्न सक्छौँ। र त्यो सँगसँगै हामीले एकअर्कामा चाहिँ सम्मान गर्ने राष्ट्रिय नीतिहरूलाई, राष्ट्रिय परिचयहरूलाई अनि तपाईँको उनीहरूको अखण्डतालाई त्यो सम्मान गर्ने परिपाटी चाहिँ हुनुपर्छ। हुन्छ, यहाँको यो महत्त्वपूर्ण समयका लागि धन्यवाद। धन्यवाद। दीपक सरकार, नेपाल चीन मामिलाका विज्ञ, विशेष गरी चीनको जनकङ्ग्रेस जुन अत्यन्तै महत्त्वपूर्ण एउटा राजनीतिक मञ्च हो, प्रशासनिक मञ्च हो, कूटनीतिक मञ्च हो अर्थात् आर्थिक मञ्च हो, चीनको समृद्धि जुन रूपमा अगाडि बढिराखेको छ त्यो मामिलामा एउटा थिङ्क ट्याङ्कका रूपमा लिइने, कार्ययोजना बनाउने, त्यसलाई समीक्षा गर्ने र अगाडि बढ्ने बाटोमा चीनलाई अग्रसर गराइराखेको एउटा मञ्च, त्यो चिनिया जनकङ्ग्रेसको 13औं वार्षिक अधिवेशन अहिले चल्दै गर्दाखेरि, चिनिया राजनीतिक परामर्शदात्री सम्मेलन चीनमा चल्दै गर्दाखेरि, जुन गएको मार्चमा हुनुपर्ने थियो, कोभिड-19 को महामारीका कारण अलि यो बिचमा मेमा ल्याएर गरिएको छ र यो चिनिया जनकङ्ग्रेसको 13औं वार्षिक अधिवेशन 2897 जना, झन्डै 3000 प्रतिनिधि सहभागी छन्। देशैभरिबाट आएका सहभागीहरूले समग्रमा वर्षभरिका कार्ययोजनाहरू, समीक्षाहरू गर्छन्, चुनौतीहरू त्यहाँ पेश गर्छन् र समग्रमा अबको 1 वर्ष कसरी अगाडि बढ्ने, अबको 5 वर्ष पछाडि चीन कस्तो हुने, अबको 10 वर्ष पछाडि चीनको लक्ष्य के हुने भन्ने ढङ्गबाट त्यो मञ्चमा छलफल हुन्छ र त्यसैका लागि बसिराखेको यो वार्षिक अधिवेशन र परामर्शदात्री सम्मेलनको सन्दर्भमा केन्द्रित रह्यौँ। चीनले पारित गर्न सक्ने एजेन्डाहरू, चीनले उठाइराखेको अहिलेका यी सम्बोधन गरिराखेका विषयहरूबाट हामीले कसरी लाभ लिन सक्छौँ, हामी कसरी जोडिन सक्छौँ, किनकि अर्थतन्त्रलाई जुन रूपमा सङ्कुचित भइराखेको छ विश्वको अर्थतन्त्र, नेपालकै अर्थतन्त्र, त्यसलाई हामीले कसरी रिकभर गर्न सक्छौँ, किनकि हामी बजेट
प्रस्तुत हुँदै गर्दाखेरि यो चिनिया जनकङ्ग्रेसको वार्षिक अधिवेशन चलिराखेको छ। चीनसँग ठूलो अपेक्षा जोडिएको छ समृद्धिका सम्बन्धमा, नेपाल सरकारकै पनि र समग्र नेपाल राष्ट्रको सपना जोडिएको छ। त्यस हिसाबमा यो सम्मेलनबाट चीनले अवलम्बन गर्ने अर्थनीति, त्यसको नेपालमा पर्न सक्ने प्रभाव, नयाँ परिस्थितिमा चीनको जुन श्रेष्ठता देखिराखेको छ विश्वव्यापी रूपमा, त्यो श्रेष्ठताबाट नेपालले कसरी लाभ लिन सक्छ, नेपाल कसरी जोडिन सक्छ, जुन रूपमा चीनले ज्ञानको उत्पादन गरिराखेको छ, प्रविधिको विकास गरिराखेको छ, त्यसबाट नेपालले कसरी लाभ लिन सक्छ, जुन रूपमा पछिल्लो समयमा सीमाका सन्दर्भमा, सामरिक गतिविधिका सन्दर्भमा सम्पूर्ण विश्वमा अथवा विशेष गरी हाम्रा सन्दर्भमा एसियाली मुलुकहरूमा जुन खालको द्वन्द्व चर्किँदै गइराखेको छ, यो अवस्थामा शान्तिपूर्ण सहअस्तित्वको बाटोमा अग्रसर भइराखेको चीनले के भूमिका निर्वाह गर्न सक्छ। नेपाल र भारतको सिमानाकै सन्दर्भ होस् अथवा भारत र चीनकै सीमा विवादको सन्दर्भ अहिले उठिराखेको छ यो मामिलामा, अनि मानव जातिको स्वास्थ्यको प्रश्न र पछिल्लो समयमा बढिराखेको जातीय भेदभाव, मानव अधिकारको प्रश्न जुन उठाइराखिएको छ, यो अवस्थामा चीनको भूमिका के हुन सक्छ, यिनै विविध आयामहरूसँग जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि म फेरि पनि दीपक सरकारलाई धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथ म कृष्ण तिमल सिन्हा सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।